नमस्कार साथीहरु, आज हामी सिक्नेछौं कसरी तपाईले आफ्नो YouTube भिडियोमा आई बटन लगाउने। यानी आई बटन भनेको के हो भन्दाखेरि तपाईको पुरानो भिडियो या अरु भिडियोलाई त्यो भिडियोमा शो गराउने। यो भिडियो हेरिसकेपछि तपाई त्यहाँ गएर यो भिडियो हेर्न सक्नुहुन्छ भनेर यस्तो खालको एउटा इन्फर्मेसन दिने, त्यसलाई भनिन्छ आई बटन। अब यो कसरी लगाउने त? तपाईले सुन्नु भएको होला कतिवटा युट्युबरहरुले राम्रा यो ठुला युट्युबरहरुले तपाईले सुन्नु भएछ मेरो भिडियोको यहाँ माथि मैले आई बटनमा अर्को भिडियो दिएको छु, तपाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ या त्यहाँ गएर जानकारी लिन सक्नुहुन्छ। यस्ता खालका बारेमा सिकाइरा हुन्छन्। आई बटन भनेको सुनिराख्नु भएको छ। आज हामी सिकौं आई बटन कसरी लगाउने। तपाईहरु साथीहरु नयाँ युट्युबर हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै हेल्पफुल हुनेछ। साथीहरु तपाईहरुलाई म यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुस्। च्यानलको बारेमा जानकारी पाउनको लागि एकदमै हेल्पफुल हुनेछ। त्यसैगरी छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। साथीहरु ढिला नगरिकन भिडियोतर्फ लागौं। नमस्कार साथीहरु, भिडियोतिर लागौं। भिडियोमा आई बटन लगाउनको लागि सबैभन्दा पहिला तपाईले क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा जानुस्। म क्रोम ब्राउजरमा गएँ। त्यसपछि साथीहरु तपाईले माथि थ्री डट देख्न सक्नुहुन्छ। यहाँ टच गर्नुस्। मैले यहाँ टच गरेँ। तपाईले यो डेस्कटप साइटलाई इनेबल गर्नुपर्ने हुन्छ। यसलाई इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गरिदिनुस्। अब साथीहरु तपाईले यहाँ सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ www.youtube.com। मेरो यहाँ अलरेडी गरिसकेको छु, त्यो भएर म ढिला नगरिकन त्यतातिर जान्छु। म यसलाई टच गरेँ। त्यसपछि साथीहरु यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। तपाई देख्न सक्नुहुन्छ। अब यसलाई एकचोटि जुम गरेर देखाउन चाहन्छु म। अब तपाईले यहाँ माथि आफ्नो च्यानलको लोगो देख्न सक्नुहुन्छ साथीहरु। यहाँनेरि आफ्नो च्यानलको लोगोमा टच गर्नुस्। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ योर च्यानल भन्ने अप्सन छ यहाँनेरि। यसमा टच गर्नुस्। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल भन्ने यो अप्सन, यसमा टच गर्नुस्। केही छिन वेट गरौँ। यस्तो खालको इन्टरफेस खुलेर आछ साथीहरु। अलिकति म जुम गरेर देखाउन चाहे। अब साथीहरु तपाईले यहाँनेरि तीनवटा लाइन देख्न सक्नुहुन्छ। यो थर्ड अप्सन, थर्ड नम्बरको यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गर्नुस्। त्यसपछि साथीहरु तपाईहरुले कुन भिडियोमा आई बटन त्यो भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म मानिलिउँ तपाईको यो भिडियोलाई सेलेक्ट गर्न चाहन्छु। यो भिडियोमा आई बटन लगाउन चाहन्छु। यसमा सेलेक्ट गरेँ। त्यसपछि साथीहरु तपाईले यहाँ पेन्सिलको चित्र देख्न सक्नुहुन्छ। यसमा टच गर्नुपर्ने हुन्छ। मैले यसमा टच गरेँ। त्यसपछि साथीहरु यस्तो खालको इन्टरफेस आउँछ। तपाईले यसलाई स्क्रोल गरेर दायाँतर्फ राइट साइडमा ल्याउनुस्। अलिकति त लिएर आउँछु साथीहरु। दाहिनेतर्फ यानी राइट साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ तल कार्डको अप्सन छ। यहाँनेरि देख्न सक्नुहुन्छ सबैभन्दा लास्टमा यो टच, यसमा टच गर्नुस्। यसको यहाँ पेन्सिलको चित्र देख्न सक्नुहुन्छ साथीहरु। यहाँनेरि टच गर्नुस्। पेन्सिलको चित्रमा टच गर्नुस्। त्यसपछि साथीहरु यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। देख्न सक्नुहुन्छ। तपाईले अलिकति यता अगाडि ल्याउनुस्। त्यसपछि साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ चारवटा अप्सन छ। यहाँ तपाईलाई चारवटा अप्सन छ। यसमा साथीहरु तपाईलाई यहाँ भनेको छ भिडियो, प्लेलिस्ट, च्यानल, लिंक। तपाईले के यो भिडियोको आई बटनमा लगाउने हो त्यो तपाईले लगाउनु पर्छ। यदि तपाईले भिडियोमा अर्को भिडियो लगाउन छ, पुरानो भिडियो लगाउन चाहनुहुन्छ भने यसमा यो प्लसको आइकनमा सेलेक्ट गर्नुस्। यदि होइन प्लेलिस्ट लगाउन चाहनुहुन्छ भने आई बटनमा यो सेकेन्डको प्लसको चित्रमा टच गर्नुस्। यदि होइन भने च्यानलको नाम या च्यानलको बारेमा देखाउन चाहनुहुन्छ भने तपाईले यो थर्ड अप्सन चुज गर्नुपर्ने हुन्छ। प्लसको आइकनमा टच गर्नुपर्ने हुन्छ। यदि होइन साथीहरु तपाईले पुरानो भिडियोको लिंक राख्न चाहनुहुन्छ यो बक्समा पुरानो भिडियोबाट कपी गरेर लिंक यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ राख्न सक्नुहुन्छ। म अहिले भिडियो राख्न चाहन्छु, त्यो भएर म यहाँ प्लसको चित्रमा टच गर्छु साथीहरु। यहाँ टच गरेँ। अब साथीहरु यस्तो खालको इन्टरफेस आउँछ। देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ कुन भिडियो तपाईको आई बटनमा राख्ने हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ।
जस्तै मान्नु म अलिकति जुम गर्न चाहेँ, मैले यो भिडियो आई बटन राख्न चाहेँ साथीहरू, देख्न सक्नुहुन्छ। यो भिडियोलाई म टच गर्छु। अब साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले अहिले सेलेक्ट गर्नुभएको भिडियोको यहाँनिर आई बटनमा सो गरिसकेको छ। अब तपाईँले साथीहरू यहाँबाट यता आएर यहाँ देख्न सक्नुहुन्छ तपाईँको भिडियो सेलेक्ट भइसकेको छ। अब तपाईँले ड्युरेसन सेलेक्ट गर्नुपर्छ, जस्तै कति मिनटमा या कति सेकेन्डमा तपाईँले यो भिडियो देखाउन चाहनुहुन्छ, भिडियो प्ले भएको कति अन्त्यमा या सुरुमा देखाउन चाहनुहुन्छ यो आई बटनमा, त तपाईँको इच्छाको कुरो हो। म यसलाई लास्टमा देखाउन चाहन्छु, लगभग 9 मिनटपछि देखाउन चाहन्छु। यसलाई म यहाँ सेभ गरिदिन्छु। अलिकति म अझै यता अगाडि जान्छु र 10 मिनट समथिङ राख्छु। यसमा ल्याएर म यहाँ सेभ गरिदिन्छु। सेभको अप्सन छ, सेभ गरिदिन्छु। साथीहरू तपाईँको भिडियोमा आई बटन लागिसकेको छ। तपाईँलाई म फेरि अर्को भिडियोमा आई बटन लगाएर देखाउन चाहन्छु। यहाँबाट ब्याक गएँ म। अब साथीहरू तपाईँले यहाँनिर भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। म जस्तै म अलिकति स्क्रोल डाउन गरेर आउँछु। म यो भिडियोमा आई बटन लगाउन चाहन्छु। यो भिडियोमा मैले यो भिडियोमा यहाँनिर सेलेक्ट गर्छु। यहाँनिर तपाईँलाई म यहाँनिर सेलेक्ट गर्छु, यहाँनिर टच गर्छु। टच गरेँ त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ पेन्सिलको आइकन छ, यसमा टच गर्नुहोस्। मैले टच गरेँ। त्यसपछि साथीहरू अलिकति स्क्रोल गरेर राइट साइडमा आउनुहोस्। यहाँ देख्नुहुन्छ तपाईँले कार्डको अप्सन, यसको पेन्सिलको चित्र यहाँनिर टच गर्नुहोस्। मैले यहाँ टच गरिदिएँ। त्यसपछि अलिकति यता आउनु साथीहरू, तपाईँले यहाँ भिडियो सेलेक्ट गर्नुपर्छ, कुन भिडियो राख्न चाहनुहुन्छ त्यो भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। यो प्लसको आइकनमा टच गर्नुहोस्। मैले यहाँ टच गरिदिएँ। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ भिडियो कुन भिडियो राख्न तपाईँले आई बटनमा, त्यो तपाईँले आफूले चुज गर्नुपर्ने हुन्छ साथीहरू। म यहाँ राख्न चाहन्छु साथीहरू, यो राख्न चाहेँ साथीहरू। मैले यो भिडियो राख्न चाहेँ। म यो भिडियोको यहाँनिर म सेलेक्ट गर्छु। मैले सेलेक्ट गरिदिएँ साथीहरू, जुम आउट गरेँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिडियो लागिसकेको छ साथीहरू। यहाँ भिडियो तपाईँको लागिसकेको छ, देखिसक्नु भएको छ। अब तपाईँले अलिकति यता आएर साथीहरू यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यो एरोलाई देख्न सक्नुहुन्छ। यो ड्युरेसन हो, तपाईँको टाइमिङ सेट गर्ने हो। कति टाइमिङमा तपाईँले त्यो भिडियो देखाउन चाहनुहुन्छ त्यतिमा गर्नुपर्ने हुन्छ। जस्तै मान्नु यो अगाडि तपाईँले गर्नुभयो भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ, तपाईँले त्यो टाइममा तपाईँलाई यहाँनिर आई बटनमा तपाईँको त्यो भिडियो सो गर्नेछ। यदि होइन तपाईँले लास्टमा देखाउन चाहनुहुन्छ भने यसलाई यसरी पक्रेर तानेर ल्याउनुहोस्, यहाँ ओर ल्याएर यतिकोमा छोडिदिनुहोस्। यहाँ माथि तपाईँको देख्न सक्नुहुन्छ आई बटनमा आइसकेको छ। अब तपाईँले यहाँ माथि सेभको अप्सन छ, देख्न सक्नुहुन्छ। यो सेभको अप्सनमा टच गरिदिनुहोस्। तपाईँको भिडियोमा आई बटन लागिसकेको छ। साथीहरू यसरी सजिलै तरिकाले तपाईँको भिडियोहरूमा आई बटन लगाउन सक्नुहुन्छ। साथीहरू म यस्तै प्रकारका भिडियोहरू तपाईँहरूको सामुन्ने लिएर आउने गर्छु। युट्युब सम्बन्धी भिडियोहरू, एप्लिकेसन सम्बन्धी भिडियोहरू, टिप्स एन्ड ट्रिक्स। यदि साथीहरू तपाईँहरू पहिलोपटक त्यो च्यानलमा भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्। भिडियो मन परे साथीहरू भिडियोलाई एक लाइक गरिदिनुहोस्। तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा प्रतिक्रिया दिनुहोला। हवस् त साथीहरू, म यस्तै प्रकारको भिडियोहरू ल्याउने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि भेटौँला। नमस्कार।